भनेर समाचार चाहिँ मैले लिइरा थिए सर्वप्रथम म गर्ल्स टीम लाई धेरै धेरै बधाई र त्यस्तै गरेर इक्वल्ली बॉयज टीम लाई पनि धेरै धेरै बधाई खाली म के मात्रै भन्छु भने काठमाडौँ स्कूल अफ ल मा हाम्रो बेग्लै खेल्ने ग्राउन्ड छैन तर प्रत्येक वर्ष जसले आयोजना गरेको छ भने पनि हामी फाइनलमा त पुगेकै छौँ र एउटा न एउटा सेल एउटा न एउटा उपहार हामीले लिएर जितेर आएकै छौँ यसको पछाडि के हो भने मैले अघि नै केही विद्यार्थीहरूसँग भनिरहेको थिएँ जित कुनै पनि प्रतियोगितामा जाँदा म कसैलाई हराउँछु भनेर जाने होइन हामी जित्छौँ भनेर जाने हो दोस्रो इमानदारी त अटेन्टिभ भयो भने दिमाग अटेन्टिभ भएर भयो भने त्यो उसले कुनै पनि प्रतियोगितामा एउटै नियम लागू हुन्छ त्यो नियम भनेको एकदमै आफूले आफू फोकस्ड हुने हो जस्तो यहाँ जितेकैहरूमा पनि जस्तो तपाईँहरूले अश्विनलाई हेर्नुभयो भने त्यो मुटकोटमा जितेको डिबेटमा जितेको खेलमा जितेको त्यो सबै जितको पछाडि के हो भने आफू फोकस्ड हुने हो र इमान्दार हुने हो त्यस कारणले काठमाडौँ स्कुल अफ ल संस्थागत रूपमा इमान्दार छ संस्थागत रूपमा मेहनती छ र संस्थागत रूपमा लगनशील भएको हुनाले यो जित काठमाडौँ स्कुल अफ लको जित हो तपाईँहरू सबैले काठमाडौँ स्कुल अफ लको जितमा जोरदार ताली बजाइदिनु होला धन्यवाद स्टेट सन मुटकोट आर्जु गार्गी र यो फुटबल प्रतियोगितामा हाम्रो कलेजबाट टप स्कोरर सहदेव खत्री म्यान अफ द म्याच हुनुभएको थियो फाइनलमा सत्यनारायण महर्जन म्यान अफ द म्याच हुनुभएको थियो गर्ल्स प्रथम राउन्डमा म्यान अफ द म्याच सावित्री पाठक हुनुभएको थियो दोस्रो म्यान अफ द म्याचमा पूजा सिलवाल हुनुभएको थियो त्यस्तै बेस्ट गोलकिपर पनि हाम्रो कलेजले नै प्राप्त गरेको थियो रञ्जित तामाङ र महिला बेस्ट गोलकिपरमा पनि हाम्रै कलेजले प्राप्त गरेको थियो सुषमा केसी उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामीलाई पनि बधाई छ र बधाई तथा शुभकामना व्यक्त गरिदिनुको लागि प्रोफेसर हङकङ राणा सरलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद लक्ष्मी सापकोटाज्यू यहाँ उपस्थित सम्पूर्ण काठमाडौँ स्कुल अफ लका परिवारका सदस्यहरू सर्वप्रथम म हिजो सम्पन्न काठमाडौँ युनिभर्सिटीले आयोजना गरेको अन्तर ल कलेजहरूको अन्तर कलेज फुटबल प्रतियोगितामा प्रथम हुन सफल काठमाडौँ स्कुल अफ लको महिलातर्फको टिम र पुरुषतर्फको दुवै टिमले प्रथम हुन सफल भएको हुनाले म यहाँहरूलाई व्यक्तिगत तर्फबाट र काठमाडौँ स्कुल अफ लको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु अघि गीता म्याडमले भन्नुभयो हामीसँग खेलकुदको निमित्त आफ्नै ग्राउन्डहरू नभएको त्यसको बावजुद पनि काठमाडौँ स्कुल अफ लको विद्यार्थीहरूले दुःख गरेर अरूको ग्राउन्डमा गएर केही दिनको चाहिँ प्र्याक्टिसबाट सफलता प्राप्त गर्नुभएको छ आगामी दिनहरूमा यसलाई खेलकुदलाई पनि संस्थागत गर्ने प्रयास काठमाडौँ स्कुल अफ लले गर्नेछ र म यहाँहरूलाई के भन्न चाहन्छु भने आउँदो वर्ष यस समय सायद सम्भावित करिब करिब त्यसको सम्भावना बढी छ हामी आउँदो वर्ष यस समयमा काठमाडौँ स्कुल अफ ल युनिभर्सिटी बन्नेछ एउटा खुसीको खबर दोस्रो अब काठमाडौँ स्कुल अफ लले
अन्तर कलेज यो खास गरी ल कलेजहरुको बीचमा इन्टर क्याम्पस टुर्नामेन्ट आउँदो साल काठमाडौँ स्कुल अफ ल आफैले आयोजना गर्ने जानकारी गराउन चाहन्छु। र यहाँहरुलाई म पुनः एकपटक बधाई दिन चाहन्छु र सबै खेलाडी विद्यार्थी साथीहरु यहाँहरुले काठमाडौँ स्कुल अफ ल लाई गौरवान्वित गर्नुभएको छ हामी तपाईहरुप्रति गौरव गर्छौं। यो खेलकुदले वास्तवमा ल कलेजहरुको बीचमा एउटा सौहार्दता एउटा अनहेल्दी कम्पिटिसनलाई हटाएर एउटा हेल्दी कम्पिटिसनमा रूपान्तरण गर्ने आशा राखौं किनभने खेलकुदको माध्यमबाट हामी आपसी सद्भावना अभिवृद्धि गर्न चाहन्छौँ र त्यसतर्फ त्यसैको लागि हामीले यो कार्यक्रम आउँदो वर्ष हामी यसलाई सम्पन्न गर्ने अठोटका साथ पुनः यहाँहरूलाई सबैलाई बधाई हामी सबैलाई काठमाडौँ स्कुल अफ ल सम्पूर्ण परिवारलाई बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। काठमाडौँ स्कुल अफ लका कर्मचारी एडमिनिस्ट्रेटिभ हेड निरज तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित कर्मचारी तथा विद्यार्थी भाइ बहिनीहरू अब यहाँहरूलाई कुन शब्दले बधाई दिउँ त्यो त अब शब्दै छैन। यहाँले यति राम्रो खेल्नु भएको छ हिजो मैले प्रत्यक्ष हेर्ने अवसर पाएँ। हामी पढाइमा त एकाडेमिकली अब अब्बल नै छौँ काठमाडौँमा नेपालमै अब साउथ एसियामै भनौँ तर स्पोर्ट्समा पनि बिना लगानी अब विदाउट ग्राउन्ड अब कलेजले स्पोर्ट्समा भनेर एक पैसा पनि कलेक्ट नगरिकन सक्दो तपाईँहरूलाई कलेजले सक्दो लगानी गरेका छ त्यसको बावजुद पनि यहाँले राम्रो खेलेर आफूलाई अब्बल ठहराउनु भएको छ यसको लागि यहाँहरूलाई बधाई तथा हामीलाई गौरवान्वित बनाइदिनु भएको छ यसको लागि पनि बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र खुसियाली पनि हामीसँग व्यक्त गरिदिनु हुनको लागि अश्विन कुमार केसीलाई हार्दिक अनुरोध गर्दछु। प्रोफेसर्स एन्ड कलेज स्टाफ्स एन्ड फेलो क्लासमेट्स एन्ड जुनियर्स एन्ड सिनियर्स यसपालिको यो फुटबलको हाम्रो जुन जित छ कलेजकै जित छ यो चाहिँ अहिलेसम्मकै सबभन्दा ठुलो जित मान्नुपर्छ किन भन्दाखेरि दुई वर्ष अगाडि फर्स्ट टाइम इन्टर ल कलेज फुटबल टुर्नामेन्ट सुरु हुँदाखेरि बोइज टिम फर्स्ट भएको थियो र गर्ल्स टिम चाहिँ सेकेन्ड हुनु पुगेको थियो र लास्ट इयर पनि गर्ल्स टिम फर्स्ट हुँदाखेरि बोइज टिम सेकेन्ड हुनु परेको थियो तर यो वर्ष चाहिँ थ्याङ्कफुली विथ द सपोर्ट अफ द कलेज स्पेसली निरोज सर हङकङ सर कलेजको सबैजना प्रोफेसरहरूले यति सपोर्ट गरिदिनु भएको छ फाइनेन्सियलीदेखि लिएर मोरलीदेखि लिएर मोटिभेसनल सपोर्ट यति पाएको थियौँ हामीले यसपालि त्यो हार्ने कुनै पनि त्यो ठाउँ नै थिएन हार्ने चान्सै थिएन यसपालि र जुन तरिकाले यसरी सपोर्ट पाइरहेको छौँ यदि आगामी दिनमा पनि हामीले यसरी सपोर्ट पाइराख्ने हो भने अब जुन आगामी टुर्नामेन्टहरू छ अब हामी भइन्जेल र हाम्रो जुनियर्सहरू भइन्जेल र राम्रो खेलिन्जेल अब कलेज सपोर्ट गरिन्जेल राम्रो खेल्छौँ यही निरन्तरता पाइराख्यो भने अभियसली अब आगामी दिनमा यस्तो ट्रफीहरू राख्ने ठाउँ नै सायद खोज्नुपर्ने हुन्छ होला कलेजमा। किन खोज्नुपर्ने हुन्छ भन्दाखेरि अब एक तरिकाले अरू ल स्टुडेन्ट्सहरू अरू ल कलेजहरू केयुएसएल नेसनल ल क्याम्पसहरूलाई एक तरिकाको डर त पहिलेदेखि छ किन भन्दाखेरि मुटकोटहरूदेखि लिएर एकाडेमिक कम्पिटिसनहरूमा अहिलेसम्म पनि केएसएल भनेपछि त्यो अरू ल कलेजहरूले अलिकति डर मान्नै पर्ने अवस्था छ तर हुँदाहुँदा अब केही नभएर अब ग्राउन्डै नभएको कलेजले पनि आएर अब फुटबल कम्पिटिसनमा केएसएलसँग पर्ने भनेपछि ह्यान्ड केएसएलसँग पर्ने भए हामीले पास आउट भएको स्टुडेन्ट पनि हाल्नुपर्छ भन्ने खाले अरू टिमहरूबाट आउँछ त्यस्तो डर यतापट्टि एकाडेमिकली त छँदै थियो तर स्पोर्ट्समा पनि अब केएसएलको एउटा एक प्रकारको प्रमिनेन्स अथवा डोमिनेन्स भनौँ होइन त्यो बढ्दै गएको कारणले गर्दाखेरि जसले हामीलाई सपोर्ट गरिदिनु भयो यो जर्नीमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। होप यु अल ह्याभ अ भेरी गुड डे। थ्याङ्क यू। सुषमा केसी जो बेस्ट गोलकिपर पनि हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। यहाँ मेरा प्यारा गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण मेरा भाइ बहिनी मेरो साथीहरू र मेरो दिदी दाईहरू आज चाहिँ अब म सुरुमा चाहिँ के भन्छु भने गर्ल्स पनि एउटा बेस्ट टिम हो केएसएलको भन्न चाहन्छु। म आफ्नो एउटा सानो एक्सपिरियन्स सुनाउन चाहन्छु। जब म हामी फर्स्ट इयरमा थियौँ तब हामीलाई युवराज सरले
चाहिँ नखेला तिमीहरू भनेर नि भन्नुभएको थियो त्यो हामीले चाहिँ रेस्ट्री गेट पनि हुन पुगेको थियौँ त्यतिखेर दुईजना तर आज पोहोर र यसपालि हामीले चाहिँ गर्ल्स टिमले चाहिँ पहिलो इन्टर क्यासल ल स्कुल्सको हामी चाहिँ पहिलो हुन सफल भएका छौँ र सायद युवराज सरलाई चाहिँ यो खुसी छ भन्न चाहिँ हामी म चाहिँ मनैदेखि भन्न चाहन्छु र यहाँ सायद हाम्रो साथीहरू चाहिँ अहिले सबैजना चाहिँ टाइम समय चाहिँ कति बजी जाने भनेर नथा पाएर चाहिँ हामी यहाँ ढिलो पुग्न अरू सबैजना आउनु भएको छैन र सबैजनालाई चाहिँ म थ्याङ्क यू ज जसले हामीलाई सपोर्ट गर्नुभयो र केएसएललाई चाहिँ म मनैदेखि धन्यवाद दिन चाहन्छु जसले हामीलाई चाहिँ गर्ल्स टिम पनि एउटा सक्छ है भन्ने चाहिँ एउटा सोच लिएर हामीलाई चाहिँ यहाँसम्म पुर्याइदिनु भयो र चियर्स अल अफ यु यो चाहिँ सबैको हाम्रो थ्याङ्क यू सो मच स्टेट सन इन्भाइरोमेन्ट मुड कोर्ट कम्पिटिसनमा प्रथम हुनुहुने मेधा नेपाल आर्जु कार्की आश्विन कुमार केसी उहाँहरूलाई पनि जुन साउथ कोरियामा भएको थियो उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु मेधा नेपाल ओके आर्जु एकजना आश्विन एकजना र मेधा चाहिँ अहिले क्लासमा छ अब स्टेसनको जर्नीको बारेमा कुरा गर्नुपर्दा मेरो लागि भनेको त लाइफ टाइमभरिको लागि एउटा मेमोरिज प्लस के गर्न सकिन्छ भन्ने खालको एक्सपिरियन्स भएको थियो अनि अघि सबैले भने जस्तो केएसएलले एउटा ल्यान्डमार्क सेट गरिसकेका छ स्टेसनमा मात्र होइन अब जस्तै अरू बाहिरतिर कुनै कम्पिटिसन स्पिच कम्पिटिसन डिबेट कम्पिटिसनमा जाँदा पनि मैले पर्सनली पाउने कमेन्ट भन्दा चाहिँ कुनै केही बोलिसकेपछि लास्टमा सबैले आएर मलाई भन्थ्यो कि केएसएलको स्टुडेन्ट भनेको त कस्तो अर्कै हुन्छ है केएसएलको भन्ने बित्तिकै उनीहरूमा अर्कै खालको त्यो एउटा ट्यालेन्ट हुन्छ जुन अरू कलेजभन्दा भिन्न हुन्छ भनेर देखाउँछ भनेर भन्नुहुन्थ्यो सबैजनाले त्योभन्दा चाहिँ मलाई आफू एउटा पर्सनली आर्जु कार्की हो भन्दाखेरि पनि केएसएलको एउटा स्टुडेन्ट हो भन्ने कुरामा चाहिँ प्राउड फिल हुन्थ्यो अनि त्यसरी नै अब स्टेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ स्टेसनमा हामी जाँदाखेरि चाहिँ एकदमै लो एक्सपेक्टेसन लिएर गएको थियौँ जित्छौँ जित्दैनौँ थाहा थिएन जे होस् आफ्नो बेस्ट दिने भनेर गएको थियौँ र हामीले जित्यौँ लास्टमा योभन्दा अगाडि पनि जेनिसा र कृपेश गएर उनीहरूले पनि जितेको थियो स्टेसन मुड कोर्ट कम्पिटिसन चाहिँ र यसपालि हामीले पनि जित्यौँ त्यसको लागि चाहिँ हामीलाई सपोर्ट गरिदिनु भएको सबैजनाको बेस्ट विसेस हामीसँग थियो प्लस टिचर्स र अरू सिनियर्सहरूको सपोर्ट पनि हामीसँग थियो त्यसको लागि आइएम भेरी थ्याङ्कफुल टु यु गाइज एन्ड अरू कुरामा पनि केएसएल मेधा उनी हो भर्खरै आयो र सधैँभरि फुटबलदेखि लिएर एकाडेमिक फिल्डमा पनि यसरी नै सबैजनाको सपोर्ट र सबैजनासँगै अगाडि गए केएसएल अझै धेरै माथि पुग्न सक्छ भन्ने विश्वाससम्ममा थ्याङ्क यू भेरी मच जल जल सपोर्ट गरिदिनु भएको थियो र जसले जसले साथ दिनुभएको थियो सबैजनालाई फर्स्ट अफ अल चाहिँ सबैभन्दा थ्याङ्क यू चाहिँ ए सजीव भाइ छ अगाडि आउनुहोस् त एकचोटि अगाडि सजीव भाइ आउनु र आफ्नो टिमलाई चाहिँ मलाई एज अ क्याप्टेनको रूपमा स्वीकार गर्नुभएकोमा नि सबैलाई धन्यवाद दिन चाहन्छु र सबै म्यानेज गरिदिनु भएको निरो सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र गेम सुरु हुनुभन्दा अगाडि चाहिँ युवराज सरले चाहिँ एउटा वार्निङ र सबै भनौँ न वार्निङ मोटिभेसनल सबै दिनुभएको थियो उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा यदि लास्ट टाइम जस्तो हारेर आयो भने चाहिँ सेकेन्ड भएर मात्र सर म सेकेन्ड भएर आएँ मात्र भनिस् भने त्यो केएसएलको डाँडा काटेर आउनु पर्दैन भन्नुभएको थियो अनि हिजो फोटोमा कमेन्ट गर्ने बेला चाहिँ मैले के कमेन्ट गरेको थिएँ सर अब म डाँडा काटेर आउनु पाउँछु कि पाउँदिनँ भनेको थिएँ र अब चाहिँ सायद एक वर्षको लागि अब डाँडा काटेर आउनु पाउँछु होला म यसरी नै यो चाहिँ हाम्रो चाहिँ के थियो भन्दा कुनै बेला केटीले जित्ने कुनै बेला केटाले जित्ने केटीले जित्दा केटाले नजित्ने केटाले जित्दा केटी नजित्थ्यो त्यही भएर योपालि चाहिँ हामीले चाहिँ एउटा नयाँ हिस्ट्री नै क्रिएट गऱ्यौँ भनौँ त्यसमा चाहिँ हाम्रो कलेजले चाहिँ अब बेस्ट किपर केटाकेटी दुइटै रन्जित तामाङ र सुषमा केसीले पायो उनीहरूलाई एकचोटि ताली बजाउँ सबले त्यस्तै गरी चाहिँ हाम्रो कलेजबाट चाहिँ सबैभन्दा धेरै गोल हान्न सफल छात्राबाट चाहिँ साबी पाठकलाई पनि ताली बजाउँ
र त्यसैगरी बॉयज तर्फ चाहिँ सबैभन्दा गोल हान्ने र हाम्रो अस्ति गेममा म्यान अफ द म्याच पाउने सत्य महर्जनलाई ताली, केएसएल गर्ल्स टिमलाई ताली, केएसएल होल केएसएल फ्यामिलीलाई ताली र क्याप औ केटी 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 आउँदैछ भनिरहेको थियो त्यो ठिकै छ अरूहरू क्या कलेज गर्ल्स टिममा केटीहरू आउँछु भनेर एकछिनमा आउनुहुन्छ होला सायद एक मिनट पनि सक्यो त्यही भएर चाहिँ अर्कोपालि पनि यसै गरी यस्तै यस्तै माहौलमा यसै गरी म बोल्न पाउँ किनभने अर्कोपालि पनि जित्ने कोसिस गर्नेछौँ र सबैलाई धन्यवाद स्पेसली निरो सर र युरो सरलाई थ्याङ्क यू धन्यवाद केएसएल फ्यामिलीलाई चाहिँ धन्यवाद दिन चाहन्छु यो जित चाहिँ हाम्रो मात्र नभएर होल केएसएल टिमकै विजय भन्नुपर्छ यसमा चाहिँ नेपालभरिको लगले सहभागी थिए र जसमा चाहिँ हामीले फाइनलमा 3-1 गोलले अन्तले जित्न सफल भयौँ त्यसै गरी गर्ल्स क्याटेगोरीमा नि केटीको टिमले 1-0 चक्रवर्तीले पाखा लगाएको थियो यसमा चाहिँ एज अ क्याप्टेनकोमा चाहिँ मैले सबै मेरो टिममा रहेका 16 धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि एकजना मात्र त्यहाँ यदि बिरामी अथवा घाइते भएको भए तापनि होल टिमलाई नै इफेक्ट हुने भएकोले सबैलाई नै धन्यवाद दिन चाहन्छु र यस्तै गरी हाम्रो कलेजका संस्थापकदेखि प्रिन्सिपल डाक्टर प्रोफेसर युवरासँगलाई नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी सबै म्यानेज गरिदिनु भएको सबै ट्रेनिङको सुरुवाती दिनदेखि अन्तिम दिनसँग सबै मद्दत पुर्याउनु हुने हाम्रो निरोज तामाङ सरलाई नै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी हाम्रो भाइस क्याप्टेन अश्विन कुमार केसी लगायत सबै टिमका मेरा साथीहरू जस्तै दिनेश तामाङ रोचक रेग्मीदेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु र यसमा एकजनाको यो जितमा एकजनाको भूमिका नभई पुरै टिमकै भूमिका रहेकोमा सबैलाई धन्यवाद दिन चाहन्छु यो म्याच जित्न पाउँदा चाहिँ एज अ म चाहिँ एउटा चाहिँ बेस्ट गोलकिपर हुन पुगेँ र बोइज तर्फबाट पनि एउटा हाम्रो रन्जित तामाङ भन्ने चाहिँ बेस्ट गोलकिपर हुनुभयो र हाम्रो दुवै टिम क्यासलको दुवै बोइज र गर्ल्स टिमले चाहिँ एउटा महत्त्वपूर्ण भनौँ एउटा अब एउटा अचिभमेन्ट भनौँ के भनौँ अब दुवै इन्टर नेपालभरिको सबै ल स्कुलहरूमा चाहिँ एउटा प्रथम हुन पुगेको छ सबै टिमलाई चक्रवर्ती र केएसएल गर्ल्स टिमको चक्रवर्ती र केएसएल चाहिँ गर्ल्स टिमको चाहिँ फाइनलमा पुग्न सकेको र 3-0 चाहिँ चक्रवर्तीलाई उछिन्न पुग्यौँ र बोइज टिमको चाहिँ केयुएसएल भर्सेस केएसएलमा चाहिँ केएसएलले जित्न सफल भएको छ र यहाँ यो खुसी पहिला पोहोर पनि हामी गर्ल्सले जितेको हुनाले पहिला पनि हामी प्रथम हुन पुगेको र यसपालि पनि हामी प्रथम हुन पुगेकोले सबैजनाको अनुहारमा खुसी छाएको छ र हामी धेरै नै खुसी छौँ